साच्चै नै त्यही हो, मान्छे हार्दैमा केही पनि हुँदैन तर सङ्घर्ष जारी राख्नुपर्छ। त्यसै गरी तपाईँको विचार के छ? ठिक छ, अब भने म आजको यहाँहरू सबै उत्कृष्ट हुँदाहुँदै पनि केही प्राविधिक समस्या हुनसक्छ, भोट नआउन सक्छ र हाम्रो निर्णायकका प्रमुख आदरणीय व्यक्तित्व श्री तेजु अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु भोटिङ लिस्टसहितको एकजना आज आउट हुने होइन मलाई दिनुहुन्छ। चाहन्छु आदरणीय दाजु कलाकार देवदह कसान, राष्ट्रिय गीत मलाई अहिले पनि याद छ, मैले रेडियोमा काम गर्दाखेरि धेरै पटक उहाँको गीत बजाएको छु र अघिसम्म मसँग भएको कागजमा तपाईँहरूको नाम मात्रै थियो, अब भने कागजमा ढुकढुकी बढाउने नै छ र आजको यो कार्यक्रमबाट एकजना बाहिरिनुपर्छ। तपाईँहरू सबै राजी हुनुहुन्छ होइन? ओके, म संयुक्तजीलाई अलिकति पछाडि सर्नको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी म नामजीलाई पनि अलिकति पछाडि सर्नको लागि अनुरोध गर्न चाहन्छु। म सुमनजीलाई पनि अलिकति पछि सर्नको लागि आग्रह गर्न चाहन्छु। सुरजजी तपाईँ पनि थोरै पछि सर्नुहोस् न र बाँकी रहनुभएका यहाँबाट चारजना यहाँहरू सेभ हुनुहुन्छ, तपाईँहरू अगाडि सर्नुहोस्। हामी ढिलो नगरिकन यहाँहरूलाई सम्मान गर्न चाहन्छौँ र यहाँहरू यथा स्थानमा गएर बस्नु होला। धेरै झुकझुकी नबढाउँ भनेर मैले अलिक छिटो गरेँ, कार्यक्रम छिटै अलिकति ढिलो पनि भइसकेको छ, हिजो अलिकति गराउनु भएको थियो। अब चारजना बिचमा हामी अत्यन्तै सोचिरहेका छौँ, सबैजना हेर्दाखेरि उस्तै हुनुहुन्छ, लगभग हाइट पनि उस्तै रहेछ। यो सङ्गीत हो, सङ्गीतमा साधना हुन्छ, प्रयास हुन्छ, मान्छे सफल हुन्छ सङ्गीतबाटै। हामी कतिलाई सुनिरहेका छौँ, नारायण गोपाल नामै काफी छ, हामी जहिले पनि सम्झन्छौँ। तपाईँहरू पनि त्यस्तै हो, साधना हो, तर सङ्गीतको यो परिवेशलाई, यो साधनालाई अलिकति व्यापारिक प्रयोजनमा परिवर्तन गर्दाखेरि थोरै समस्या भइरहेको छ र अब भने म यो मञ्चबाटै फेरि सुमन परियारलाई अगाडि आउन आग्रह गर्न चाहन्छु र संयुक्तजीलाई पनि म अगाडि आउन आग्रह गर्न चाहन्छु। तपाईँलाई कस्तो लागिरहेको छ संयुक्तजी? यदि तपाईँ आज यो प्रतियोगिता छोडेर जानुभयो भने सबैभन्दा पहिला कसलाई सम्झाउनुहुन्छ? म तपाईँलाई पनि सुमनजी साह्रै नै गाह्रो भएको छ होइन? के गर्नु, यस्तै हो, परिस्थितिसँग जुझ्नुपर्छ र समस्यासँग समाधान आफै आउँछ। जहिले पनि समस्या आउँछ, समाधान आफै आउँछ, हामी त्यसमा केही चिन्तित हुनै पर्दैन। यो समय हो, समय जसरी घुमिरहन्छ हारजित पनि त्यसरी नै भइरहन्छ। जित्दैमा हार्दैमा ठुलो र सानो भइने पनि होइन, सङ्घर्ष जारी रहनुपर्छ, म यही भन्न चाहन्छु। र यहाँहरू दुवैजना सेफ हुनुहुन्छ, फेरि पनि तल गएर बस्नको लागि म अनुरोध गर्न चाहन्छु। अगाडिपट्टि बस्ने हाम्रो संयुक्तजी र सुमनजी दुवैजनालाई अझै धडकन बढेका अरे हगि हो, हिजो
हिजो तपाईहरुले हालेको भोटकै कारण हो, हिजो तपाईहरुले हालेको भोटकै कारण हो अहिले स्थानीय तहको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचनमा नेता बनाउने पनि तपाईहरु नै हो। यहाँ धेरै भाइबहिनीहरु हुनुहुन्छ, भोट हाल्नु भएन होला, तर धेरै अग्रज बुवा आमाहरु पनि मैले देखिरहेको छु, तपाईहरुले नै नेता बनाउनु भयो, तपाईहरुले नै कलाकार बनाउँदै हुनुहुन्छ, भोट हाल्नु भयो। कसैलाई थोरै माया गर्नुभयो, कसैलाई थोरै माया गर्नु भएन, के गर्नु। एनिवे ठिकै छ, अब भने भोजको आधारमा उहाँहरूले गाउनुभएको एकदम पर्फेक्ट छ, दुवैजनाले राम्रो गाउनुभएको छ, तर समस्या यही हो, हामीले सोचे जस्तो हुँदैन। हुन त व्यापारिक मेलामा यसरी आएर गाउनु नै सबैभन्दा ठुलो कुरा हो। एकजना गाउँको केटा मेलामा यसरी आएर माइक्रोफोन समातेर निर्धक्कसँग गाउन सक्नु नै ठुलो कुरा हो, यो साधना हो। र यहाँहरू दुईजना मध्येबाट एकजना भाइ लिनु हुँदैछ, सुरजजी हजुर, यदि तपाईँ बाहिरिनु भयो भने बोल्ने शब्दै छैन। नामजी मलाई डर छैन, किनकि मेरो सङ्गीतमा साधना छ, मसँग मेरो आफ्नै अग्रज गुरु हुनुहुन्छ किशोर बीको आजको अस्थिति जस हुनुहुन्छ, म खुसी नै छु। बाहिरिए पनि मेरो सङ्गीत कहिले नै मर्ने छैन, जबसम्म गुरुको मसँग आशीर्वाद छ तबसम्म मसँग सङ्गीतै रहनेछ। ओके, उहाँको यो कुरापछि म पनि सहमत छु, यदि बाहिरिनु भयो भने पनि केही पनि छैन रे, मायाको चिनो ठिक छ, तयार छ, हामी मायाको चिनो दिन्छौँ यहाँहरूमध्ये एकजनालाई, र एकजनालाई आज फेरि स्टेजमा हामी गाउनका लागि आमन्त्रण गर्छौँ। र मायाको चिनो प्रदान गरिदिनको लागि म कमल सरलाई आग्रह गर्न चाहन्छु, मायाको चिनो व्यवस्थापन गरिदिनु होला। र म अब भने खुल्लासँग यो फेरि एकपटक हेर्छु, म पनि ढुक्क हुनु पऱ्यो, र मलाई उपलब्ध गराउनु भएको यो कागजमा भोजको आधारमै साङ्गीतिक क्षमता हुँदाहुँदै पनि बाहिरिनुपर्ने, या उहाँले गाउनु भएन कि दर्शकले रुचाउनु भएन त्यो मलाई पनि थाहा छैन, मैले भोट चाहिँ हालेको होइन है। त्यसैले एकजना मात्रै बाहिरिनुहुनेछ, र दुवैजना नजिकै गइदिनु होला, तपाईँहरू दुईजनामध्ये एकजनाले मायाको चिनो पाउनुहुनेछ। यसैमा हामी निर्धारण गर्नेछौँ आज को आउट हुनुभयो भनेर, अलिकति तपाईँहरू दुईजनालाई नै झुकझुक बढिरहेको छ, र मायाको चिनो प्रदान गरिदिनको लागि म कमल सरलाई आग्रह गर्न चाहन्छु, एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेस प्रणालीका बिडिएम हुनुहुन्छ उहाँ, बुटोल शाखाका, देशैभरि 14 शाखा र विश्वमा 24 शाखा रहेको छ एक्सपर्ट एजुकेसन एन्ड भिसा सर्भिसेसको, अस्ट्रेलिया गन्तव्य। तपाईँहरू दुईजनामध्ये आउट हुनुभयो भने टेन्सन नलिनुहोस्, कमल सरले लिएर जानुहुन्छ, तपाईँहरूलाई शिक्षा दिनुहुन्छ र अस्ट्रेलिया पठाउनुहुन्छ यदि तपाईँ जान चाहेको खण्डमा। र मायाको चिनो प्रदान गरिदिनको लागि म आग्रह गर्न चाहन्छु नम थापाजीलाई, र सुरजजी तपाईँ सेभ हुनुभएको छ, बधाई छ, आगामी श्रृङ्खलामा तपाईँसँग फेरि पनि प्रतिस्पर्धा हुनेछ। नमजी तपाईँलाई धेरै धेरै धन्यवाद, यो साधना हो, साधनामा लागिरहनु होला, हाम्रो शुभकामना छ। अब म ढिलो नगरिकन आजको यो कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु, र म अघि नैदेखि भनिरहेको छु सङ्घर्ष हो, सङ्घर्षमा हार्न हुन्न, हिँड्ने मान्छे लड्छ। बोलिरहँदाखेरि म पनि कति पटक यहाँ बोलिरहेको छु, बोलिरहँदाखेरि पनि जिब्रो चिप्लिन्छ, कहिलेकाहीँ भन्न खोजेको वर्ड यताउता भइदिन्छ,
यस्तै हो र यसपछि संगीत साधनामा लागिरहने नामजीको ससम्मानमा आज एउटा गीत गाउनु हुनेछ र त्यस लगत्तै प्रतियोगिता सुरु हुनेछ म कमल सरलाई यथा स्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु र गीतको लागि म आग्रह गर्न चाहन्छु नामजीलाई उहाँ आज प्रतियोगिताबाट बाहिरिनु भएको छ उहाँको उज्जवल भविष्यको कामना गर्दछु धन्यवाद कार्यक्रम सञ्चालकज्यूले यहाँ उपस्थित मेरा आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरूलाई पनि म नम थापाको तर्फदेखि नमस्ते र मेरो अग्रज गुरुहरू हुनुहुन्छ यहाँ